के तपाईँ लोकसेवाको तयारीमा हुनुहुन्छ? के तपाईँ टाइपिङको लागि कम्प्युटर नभएर तनावमा हुनुहुन्छ? अब चिन्ता नलिनुहोला। आजको यो भिडियो अन्तसम्म हेर्नुहोला, तपाईँको समस्या समाधान हुनेछ। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को नयाँ टपिकमा। भिडियो सुरु गर्नुभन्दा पहिला च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। यसको लागि एकदम चाहिने भनेको तपाईको मोबाइल ओटिजी सपोर्ट गर्ने हुनु पर्यो। त्यसपछि तपाईलाई चाहिन्छ एउटा युएसबी केबल, माउस र किबोर्ड, त्यसपछि एउटा ओटिजी। यो तीनटा सामान चाहिँ तपाईलाई एकदम चाहिन्छ यो एपको लागि चाहिँ। सुरुमा भिडियोको डिस्क्रिप्सन बक्समा भएको सबै लिङ्कलाई कपी गर्दै मोबाइलमा भएको कुनै पनि ब्राउजरमा गई त्यसलाई पेस्ट गर्नुहोला र सबै फाइलहरू डाउनलोड गर्नुहोला। त्यसपछि यो ExaGear गोल्ड एपलाई तपाईले एक्सट्र्याक्ट गर्नुहोला। यसरी एक्सट्र्याक्ट गरेर गरिसकेपछि यसभित्र दुईटा फाइल हुनेछ। यो सुरुको माथिको फोल्डरलाई हाम्रो एन्ड्रोइडको यो डिभाइसको एन्ड्रोइड भन्ने फोल्डरभित्र ओबिबी भित्र यहाँ पेस्ट गर्नुहोला। त्यसलाई कपी गरेर ल्याएर यसमा पेस्ट गर्नुहोला। त्यसपछि यो एप इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि हाम्रो एप यसरी खुल्नेछ। यो खुलेको एपलाई चाहिँ अब तपाईले यो 3 लाइन जुन लेफ्टको माथि छ यो 3 लाइन, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ 3-4 वटा अप्सनहरू हुन्छन्। अब तपाईले यसमा म्यानेज कन्टेनर्समा क्लिक गर्नुहोला र यसमा कुनै पनि एउटा कन्टेनर 1, 3, 4 जुन एउटा भए पनि यसमा यो राइट साइडको 3 डटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ इन्स्टल प्याकेज छ। यो चाहिँ अब यो एप भित्र भएको हो। यसमा हामीलाई चाहिएन। हामी गर्ने भनेको प्रपर्टिजमा जाने हो। यसमा तपाईहरुले यहाँ 32 बिट राख्न सक्नुहुन्छ। यहाँ अब के सफ्टवेयर इन्स्टल गर्नुहुन्छ त्यसको नाम तपाईले यहाँ एडिट गर्न सक्नुहुन्छ। सिम्पली यसलाई रन गर्नुहोला। अब यो खुलिसकेको छ। अब सुरुमा तपाईले गर्ने भनेको यसलाई यसरी जुम गरेर हेर्न सकिन्छ। हामीलाई अब नेपाली टाइपिङको लागि फन्ट चाहिन्छ, जुन मैले डिस्क्रिप्सनमा दिएको थिएँ। त्यहाँबाट तपाईले पक्कै पनि यो फन्ट डाउनलोड गरिसक्नु होला। यो हाम्रो डाउनलोड फोल्डर यो देखाएको हो। यो हाम्रो डाउनलोड फोल्डरमा जे छ यो सबै देखाएको हो। अब हामीले प्रीति फन्टलाई यसलाई लङ प्रेस गरेर यहाँ कपी गरौँ। त्यसपछि हामीले अब यो सीमा क्लिक गरेर विन्डोजमा क्लिक गरेर अब यहाँ फन्टमा यहाँ अब पेस्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले पनि यहाँ खाली स्पेसमा लङ स्पेस गरेर यसरी गर्न सक्नुहुन्छ। पेस्ट भइसकेपछि अब फन्ट भइसकेको छ, फन्टको काम भइसकेको छ भने ब्याक जाउँ। अब हामीलाई डीमा चाहिने हो। अब हामीलाई चाहिने सफ्टवेयर यो ऱ्यापिड फाइल हो। यसलाई डबल क्लिक गरौँ। इन्स्टल हुँदैछ। सेम हामीले कम्प्युटरमा गरेको जस्तै गर्न मिल्छ यसलाई।
इन्स्टलिङ हुँदैछ इन्स्टल सकेको छ फिनिस गरेँ मैले अब यसलाई यसरी जुम गरेर यहाँ देख्न सक्नुहुन्छ अब यो हाम्रो सफ्टवेयर चाहिँ खोलेको छ सुरुको डिस्प्ले चाहिँ यस्तो हुन्छ नर्मली अब कम्प्युटरमा खोल्दा चाहिँ अब तपाईको किबोर्डहरु सबै देखाउँछ हैन किबोर्ड लेआउट अब यसमा चाहिँ प्रब्लम के छ भन्दाखेरि यहाँ तल जुन यो ग्रे कलरको देखिरहनु भएको छ त्यसमा हाम्रो पीसी मा चाहिँ किबोर्ड लेआउट देखाउँछ हैन अब यसमा चाहिँ यहाँ देखेरा छैन यो केही समस्या होला तपाई अब अलिकति टाइपिङ गर्न जानिसक्नु भएको छ या तपाईको औंलाको पोजिसन तपाईले राख्न जानिसक्नु भएको छ भने तपाईलाई अब यो किबोर्ड लेआउट त्यति खासै जरुरत त छैन जो चाहिँ अब एकदम बिगिनर हुनुहुन्छ उहाँहरुलाई चाहिँ अलिकति प्रब्लम हुन्छ हैन नत्र अब यसमा तल कुन फन्ट अब कुन कीमा छ भनेर यो देखिरहेको हुन्छ भने अब बिगिनरहरुले चाहिँ के गर्न सक्नुहुन्छ भने गुगलमा गएर एउटा नेपाली किबोर्ड लेआउट भनेर तपाईले सर्च गर्नुभयो भने त्यहाँ थुप्रै आउँछ हैन एउटा प्रिन्ट गरेर तपाईले आफ्नो अगाडि राखेर त्यसरी प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ त्यसरी गर्दा पनि हुन्छ अब इंग्लिश त नर्मल भइहाल्यो हैन कहाँ हुन्छ के हुन्छ तपाईले यसो हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ भने नेपालीलाई चाहिँ अलिकति गाह्रो छ नेपालीलाई चाहिँ त्यसरी नै एउटा प्रिन्ट गरेर तपाईले अगाडि राख्नु भयो भने चाहिँ सजिलो हुन्छ सिम्पली यसमा अब हामीले अब इंग्लिश त अब टाइप गर्ने भइहाल्यो इंग्लिशको लागि के त्यस्तो गाह्रो त छैन यसमा अब लेसनहरु छ हैन यसरी बिगिनर इन्ट्रोडक्सन यसरी छ भने अब तपाईले अब बिगिनरहरुले यसरी इंग्लिश पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ यसरी हैन यहाँ लेसनमा पनि चेक गर्न सक्नुहुन्छ यहाँ बेसिकमा गएर अब यसरी थुप्रै छन् यहाँ तपाईहरुले यो सफ्टवेयर एकदम काम लाग्ने हैन एकदम सजिलो र एकदम फ्री छ यसमा कुनै पनि अब कीहरु माग्दैन एक्सपायरीहरुको समस्या केही हुँदैन तपाईले बेसिकली यसरी बेसिकमा गएर या तपाईले अब एक्सपिरियन्समा गएर हैन यसरी टाइप गर्न सक्नुहुन्छ अब अलिकति तपाईलाई अब एडभान्स गर्नु छ या टेस्टिङ गर्नु छ भने कम्प्युटरमा जस्तै यसरी आउँछ हैन सेम यसरी नै आउँछ अब यसलाई पनि तपाईले ट्राई गर्न सक्नुहुन्छ अब यसरी नै अब इंग्लिश जस्तै नेपाली पनि यसरी टाइप गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले सुरुको यो माथिको राइट टपमा भएको यो 3 लाइनमा क्लिक गर्नु होला त्यहाँ अब फन्टमा क्लिक गरेर मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ कम्प्युटरमा जसरी गर्ने हो यसमा पनि त्यही सेम गर्ने हो यसमा चाहिँ अब फन्ट चाहिँ अघि हामीले त्यहाँ कपी गरेर पेस्ट गरिसक्यो त्यही भएर यहाँ देखाउँछ तपाईले त्यो कपी गर्नु भएको छैन भने चाहिँ देखाउँदैन अब सिम्पली यसरी आउँछ अब नेपाली प्याराग्राफहरु कसरी कस्टमाइज गर्ने त्यो मैले प्रिभियस भिडियोहरुमा तपाईहरुसँग शेयर गरेको छु त्यो भिडियोहरुलाई हेर्नु होला लिंक म डिस्क्रिप्सनमा हाल्दिने छु सेम त्यही प्रोसेस हो यो सबै आशा छ साथीहरुलाई यो भिडियो एकदम युजफुल लागेमा लाइक र साथीहरुसँग शेयर गर्न नबिर्सनुहोला र यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला धन्यवाद।